पिजड़ा में थुने को पंछी है तिमी कुनै पिजड़ामा थुनिएको पन्छी हैन जेलभित्र बन्द गरेर राख्ने तिमी कुनै कैदी हैन जेलभित्र बन्द गरेर राख्ने तिमी कुनै कैदी हैन तिमी कुनै अपराधी हैन तिमी कसैको कलङ्क हैन तिमी कसैको कलङ्क हैन नबाद आफूलाई समाजको त्यो डोरीले नबाद आफूलाई समाजको त्यो डोरीले बल्कि चकित पारदेऊ तिमीलाई जसले तिमीलाई धिक्कार्छ जसले तिमलाई अबला भन्छ जसले भन्छ के गर्न सक्छे छोरीले जसले भन्छ के गर्न सक्छे छोरीले ल्याइदेऊ आफ्ना मीठा नवकीर्ति कला र काव्य ल्याइदेऊ आफ्ना मीठा नवकीर्ति कला र काव्य छर्दै जाऊ जगभरमा चेतना सिर्जनाको छर्दै जाऊ जगभरमा चेतना सिर्जनाको चलाऊ तिम्रा करकलम चलाऊ तिम्रा करकलम ती भोलिका भविष्य कोर्न चलाऊ तिम्रा करकलम ती भोलिका भविष्य कोर्न हटाइदेऊ बाटोका ती काँडा हटाइदेऊ बाटोका ती काँडा पोखिदेऊ रगत र पसिना पोखिदेऊ रगत र पसिना सक्छौ भोलि तिमी सृष्टिको रूप फेर्न सक्छौ भोलि तिमी सृष्टिको रूप फेर्न बसन्तमा लाग्ने कलिलो पालुवा तिमी बसन्तमा लाग्ने कलिलो पालुवा तिमी संसारमा सुगन्ध फैलाउने कोपिला तिमी संसारमा सुगन्ध फैलाउने कोपिला तिमी टिप्न नदेऊ ती कोपिला टिप्न नदेऊ ती कोपिला भाँच्न नदेऊ ती पालुवा भाँच्न नदेऊ ती पालुवा बढाइराख निश्चल ती तिम्रा पाइलाहरू बढाइराख निश्चल ती तिम्रा पाइलाहरू बनाइदेऊ आफूलाई समाज परिवर्तनको एक पाटो बनाइदेऊ आफूलाई समाज परिवर्तनको एक पाटो हिचकिचाहट नराख मनमा हिचकिचाहट नराख मनमा आफ्नो सम्मानका निम्ति समाजमा बोल्नलाई आफ्नो सम्मानका निम्ति समाजमा बोल्नलाई पन्छाइदेऊ बादलको त्यो कालो घुम्टो पनि बन्छाइदेऊ बादलको त्यो कालो घुम्टो पनि हटाइदेऊ अधेरीमा देखेका ती डरावना सपना पनि हटाइदेऊ अधेरीमा देखेका ती डरावना सपना पनि नरोक ती तिम्रा बोली नरोक ती तिम्रा बोली समाजमा आफ्नो सिप र क्षमता खोल्नलाई समाजका अगाडि आफ्नो सिप र क्षमता खोल्नलाई नाम्चे बजारमा बसिराख्न तिमी कुनै निरही होइन नाम्चे बजारमा बसिराख्न तिमी कुनै निरही होइन जगाऊ आफ्नो मनभित्रको साहसलाई जगाऊ आफ्नो मनभित्रको साहसलाई नागिदेऊ बन्धनका ती हजारौँ डोरीलाई नागिदेऊ बन्धनका ती हजारौँ डोरीलाई चढिदेऊ सगरमाथाको शिखरमा चढिदेऊ सगरमाथाको शिखरमा गाडिदेऊ आफ्नो अस्तित्वको झन्डा गाडिदेऊ आफ्नो अस्तित्वको झन्डा जो देखेर सारा उर्लुन् जो देखेर सारा उर्लुन् सम्मान र सद्भाव दिनका निम्ति छोरीलाई जो देखेर सारा उर्लुन् सम्मान र सद्भाव दिनका निम्ति छोरीलाई धन्यवाद नमस्कार म बबिता परियार नमस्कार म अनमोल राई लिङ्ग र लैङ्गिकताप्रतिको हाम्रो सकारात्मक सोच र व्यवहारमा परिवर्तनका लागि तयार गरेको यस टिभी सो स्मार्ट सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हामी विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ हाम्रो सोचलाई कसरी स्मार्ट बनाउने भनेर चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्दै आइरहेका छौँ आज पनि हामीसँग यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जसले बालबालिकाको संरक्षण एउटा बाल अधिकारको एउटा पिल्लर पनि रहेको छ बाल संरक्षण चाहिँ त्यसमा चाहिँ रहेर काम गर्दै आइरहनु भएको छ र अनि उहाँ चाहिँ हालै नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय बाल संरक्षण सञ्जालको उहाँ चाहिँ राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ उहाँको नाम छ प्रकाश खतिवडा आउनुहोस् आज हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ सर हजुरलाई कार्यक्रममा धन्यवाद नमस्कार हजुरलाई त सर्वप्रथम बधाई छ अध्यक्ष हुनुभएकोमा हजुर धन्यवाद हजुर अनि सफल कार्यकालको लागि पनि हजुरलाई शुभकामना दिन चाहन्छौँ जस्तै राष्ट्रिय बाल संरक्षण सञ्जाल भन्ने नाम चाहिँ हामीले सुनेका सुन्दै आइरहेका पनि छौँ अनि नामले नै हामीलाई प्रश्न पारिसकेको छ कि यसले बाल संरक्षणमा चाहिँ काम गर्छ भनेर अनि हामीलाई चाहिँ अलिकति प्रश्नसँग बुझाइदिनुहोस् न यो संस्थाले चाहिँ यो सञ्जालले चाहिँ कसरी काम गर्नुहुन्छ र कस्तो काम गर्नुहुन्छ भनेर यो हामी यसलाई राष्ट्रिय बाल संरक्षण सञ्जाल भन्छौँ यो नेपालभरिका जति पनि बाल संरक्षणको क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरूको एकीकृत छाता सङ्गठनको रूपबाट यसलाई हामी लिन्छौँ यसलाई हामी छोटकरीमा एनसिपिए भन्छौँ नेसनल चाइल्ड प्रोडक्सन एलायन्स भन्छौँ राष्ट्रिय बाल संरक्षण सञ्जाल यसले हामी संरक्षणको क्षेत्रमा
नेपालभरिमै यसले चाहिँ नि संगठन निर्माण गर्ने सदस्य संस्थाहरू निर्माण गर्ने र संरक्षणको क्षेत्रमा विशेष कामहरू गर्ने कामहरू हामी गर्दैछौँ। जस्तै बाल अधिकार महासन्धि 1989 जुन छ त्यसलाई नेपाल सरकारले 1990 सेप्टेम्बर 14 जन्ममा जब अनुमोदन गर्यो त्यसपछि त्यो बाल अधिकार महासन्धिका चारवटा मुख्य पिलरहरू बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, त्यो चारवटा अधिकारमध्ये एउटा प्रमुख पिल्लरको रूपबाट रहेको संरक्षणको अधिकार, त्यो संरक्षणको अधिकार स्थापित गर्नका लागि नेपालभरिमै यसले काम गर्ने एउटा छात्र सङ्गठनको रूपबाट यसलाई स्थापित भएर हामी काम गर्दै आइरहेका छौँ। हजुर हजुर, अनि हजुरले यो बाल संरक्षणमा चाहिँ कस्ता बालबालिकाहरूलाई चाहिँ संरक्षण गरिराख्नु भएको छ त? अब हामी राष्ट्रिय बाल संरक्षण सञ्जालले बाल संरक्षणको क्षेत्रमा विशेष काम गर्ने भएकोले यसले घर परिवारदेखिकै कुराहरू गर्छ। घर परिवार, समुदाय, विद्यालयमा कहीँ कतै बालबालिकालाई दुर्व्यवहार भएको छ भने, समस्यामा परेको छ भने, अनि उहाँहरूलाई बाल विवाह, बाल श्रम, परित्यक्त बालबालिकाहरू र यो विपदमा जुन बालबालिकाहरू संरक्षणविहीन अवस्थामा हुनुभएको छ, त्यसै गरी अनलाइनबाट जुन दुर्व्यवहार परेको छ, यो सबै समग्र जति पनि बाल संरक्षणको क्षेत्रमा रहेका कुराहरू छन् त्यो सबैलाई जसले बालबालिकाको शारीरिक र मानसिक विकासमा नकारात्मक असर पर्छ जुन क्रियाकलापले, अब यसलाई के भनौँ भने हामी समग्रमा लिउँ, यसलाई समग्रमा हेर्दा हामी के देख्छौँ भन्दाखेरि जुन क्रियाकलापले बालबालिकाको शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, संवेगात्मक विकासमा नकारात्मक असर पर्ने किसिमका जुन क्रियाकलापहरू हुन्छन् त्यसबाट बालबालिकालाई जोगाउनु यो राष्ट्रिय बाल संरक्षण सञ्जालको प्रमुख दायित्वको भूमिकाभित्र पर्छ। यसले खास गरी अहिले पछिल्लो चरणमा हामीले समग्र बाल संरक्षणको क्षेत्रमा काम गर्दा गर्दै पनि अलिकति फोकसको रूपबाट चाहिँ नि बाल श्रमको क्षेत्रमा हामी काम गर्छौँ। बाल श्रम अन्त्य कसरी गर्न सकिन्छ, स्थानीय तहमा बाल श्रम उन्मूलन कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ भने त्यो मानेमा हामी अलिक गहन रूपमा काम गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरो, हामी यो विपदमा बालबालिकाहरू, जस्तै विपदको कारणले गर्दाखेरि, जस्तै हिजो भूकम्प आयो, COVID-19 भयो, भोलि कुनै पनि किसिमका विपद आउन सक्लान्, होइन, जति पनि विपदहरू छन् त्यसमा बालबालिकालाई फर्स्ट है जोगाउनु पर्छ। बालबालिकाको बाल संरक्षणको अधिकार पहिलो अधिकार हो भनेर कस्ता कस्ता विपदमा बालबालिकाहरूलाई कस्ता कस्ता किसिमका समस्याहरू पर्न सक्छन् त्यो बारेमा गहिरिएर अनुसन्धान गर्ने र सरकारलाई खबरदारी गर्ने, पैरवी गर्ने, सरकारलाई अनुरोध गर्ने र नागरिक समाजसँग सहकार्य गरेर ती विपदमा परेका बालबालिकाहरूलाई कसरी समस्या कम गर्न सकिन्छ भन्ने मानेमा हामी काम गर्छौँ, दोस्रो भयो। अर्को त्यो के हो भन्दाखेरि बाल संरक्षण प्रणालीको सुदृढीकरण, जस्तै रेफरल मेकानिजमको कुराहरू हामी गर्छौँ। सबै काम एउटै संस्थाले गर्न सक्दैन, सबै काम सरकारले गर्न पनि सक्दैन, यहाँ नागरिक समाजका भूमिकाहरू हुनसक्छन् बाल संरक्षण गर्नका लागि, त्यस्तै विकासका साझेदार संस्थाहरू हुनसक्छन्, बाल संरक्षणको सवालमा काम गर्ने संस्थाहरू हुनसक्छन्, सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यी तिनै तहका सरकारहरू पनि संरक्षण क्षेत्रमा काम गर्दै हुनुहुन्छ। भनेपछि अब हामी बाल संरक्षण प्रणालीको सुदृढीकरण भन्नाले एउटा बालक वा बालिका समस्यामा पर्नु भयो भने ती बालक र बालिकालाई कसरी संरक्षण गर्न सकिन्छ, यसका प्रणालीका कुराहरू के हुनसक्छन्, स्थानीय तहमा के गर्न सकिन्छ, वर्ल्ड लेभलमा के गर्न सकिन्छ भन्ने किसिमको कुराहरूमा चाहिँ हामी एकदम क्रियाशील छौँ, त्यो मानेमा हामी काम गर्दैछौँ। पछिल्लो चरणमा चाहिँ हाम्रो फोकस एरिया भनेको विपदमा बालबालिकाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, बाल श्रमलाई कसरी अन्त्य गर्न सकिन्छ, र यो चाहिँ के छ भने बाल संरक्षण प्रणालीको सुदृढीकरण कसरी गर्न सकिन्छ भन्ने मानेमा हामी क्रियाशील छौँ। हजुर सर, अब जस्तै बालबालिकाहरूलाई त केबाट यस्तो कुराहरू गर्नुभयो होइन, तपाईँहरूले गर्नुभएको कामहरू, जस्तै बालबालिकालाई चाहिँ तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्ता कुराहरूबाट चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ? वास्तवमा बालबालिका भनेका आज हुन् है, हामीले बालबालिकालाई भोलि गर्छौँ भन्ने कुरा
यो गर्नु राम्रो होइन, हुनु पनि हुँदैन भन्ने मान्यतामा हामी छौँ। अनि बालबालिकाहरू अहिले के देखिन्छ त भन्दाखेरि, अभिभावकको दृष्टिकोणमा बालबालिकालाई कुनै पनि कुरामा सहभागी गराउनु हुँदैन, यसलाई त हामीले जे भने त्यो मान्य हुन् भन्ने किसिमको हुन्छ। अब बाल अधिकार महासञ्जीमा बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड भन्छौँ, बालबालिकाको सर्वोत्तम हितका आधारमा काम गर्नुपर्छ भनेर हामीले बाल अधिकार महासञ्जीले भन्छ, र नेपालले पनि त्यही भन्छ है। नेपालको संविधान, नेपालको संविधान 2072 को धारा 39 बाल अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ होइन। यसबाट हामी के देख्छौँ त भन्दाखेरि, संविधान बालमैत्री छ, बालमैत्री छ भनेपछि अब बालबालिकाहरूलाई अहिले पछिल्लो चरणमा हामीले हेर्दै जाँदा के देखिन्छ भन्दा, बालबालिकाहरू धेरै कुराहरूबाट संरक्षण विहीन अवस्थामा हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। प्रशस्त बालविवाह भएको छ हामी देख्छौँ, सरकारले 20 वर्षभन्दा मुनि बालविवाह भने यदि विवाह भयो भने त्यो बालविवाहको रूपमा लिएको छ, 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि हातमा बालश्रम प्रयोग गर्न पाइँदैन भन्ने कानुनमा उल्लेख छ, बालश्रम निस्तर नियमित गर्ने ऐनमा त्यो कुरा उल्लेख छ। भनेपछि हामी के देख्छौँ भन्दाखेरि, बालश्रम प्रशस्त छ, बाल विवाह प्रशस्त छ, अनलाइनबाट बालबालिकाहरू दुर्व्यवहारमा पर्नु भएको छ। पछिल्लोचोटि हामीले हेर्ने हो भने अनलाइनको कारणले धेरै बालिकाहरूले आत्महत्या गर्नुपरेको अवस्था छ, त्यहाँ दुर्व्यवहार परेको कारणले गर्दाखेरि। भनेपछि त्यस्तै बालबालिकाहरूलाई हेला गरिएको छ होइन, उहाँहरूलाई परित्यक्त गरिएको छ, उहाँहरूको कुरा सुनिएको छैन, उहाँको एक किसिमको मनोसामाजिक समस्याहरू छ। भनेपछि यस्ता किसिमका जुन किसिमका समस्याहरू छन् त्योबाट संरक्षण पाउनु बालबालिकाको बाल अधिकार हो। अब हामी के देख्छौँ त भन्दाखेरि, अभिभावकको भूमिका के हुनसक्छ भन्दा, अभिभावकको भूमिका गहन हुनसक्छ, आफ्ना घरका बालबालिकाहरूलाई के भएको छ त कुरा सुन्नुपर्छ बालबालिकाहरूको। हामी त्यो आग्रह गर्न सक्छौँ तमाम अभिभावकहरूलाई, एउटा यदि बालिकाले म स्कुल जान्न, म स्कुल पढाइ छोड्छु भन्छन् भने किन तिनले त्यो कुरा छोड्यो भने त, म मेरो नातेदारसँग म बोल्दिनँ, मलाई मेरो नातेदारसँग राम्रो लाग्दैन सँगै जानलाई भन्छन् भने किन मेरो त्यो नातेदारसँग यी मेरो छोरी वा बालिकाले यसो भन्दैछन् त भन्ने बारेमा गहिरो अनुसन्धान अभिभावकबाट हुनसकेको छैन। अभिभावकले पनि जुन किसिमको एउटा बालमैत्री सोच हुनुपर्ने हो, बालमैत्री सोच नभएको कारणले गर्दाखेरि अभिभावकबाट पनि के छ भने बालबालिकाहरूलाई समस्या छ। पहिलो कुरा मैले त्यो भने, विद्यालयमा हेरौँ बालबालिकाहरूको मनोभावना के हो, बालबालिकाहरूको बालमनोविज्ञान के हो, त्यो आधारमा बालबालिकालाई शिक्षा दिनुपर्ने हुन्छ, त्यो आधारमा बालबालिकालाई विद्यालयमा वातावरण सिर्जना गर्नुपर्ने हुन्छ बालमैत्रीको। समुदायमा पनि त्यही हो, हाम्रो समुदायमा बालबालिका कुरा सुनिन्छन् सुनिँदैन, बालबालिकालाई के गरियो भने यो बालबालिकाको अधिकार स्थापित हुन्छ भन्ने कहीँ बहस छलफल चलाइन्छ चलाइँदैन। भनेपछि के देख्दैछु म भन्दाखेरि, यो बाल संरक्षणको मुद्दा गहन मुद्दा हो, बालबालिकाको संरक्षणको अधिकार स्थापित गर्नका लागि अभिभावक जिम्मेवार हुनुपर्छ, समुदाय जिम्मेवार हुनुपर्छ, विद्यालय जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, विकासका साझेदार संस्थाहरू जिम्मेवार हुनुपर्छ, र सिङ्गो नागरिक समाज जिम्मेवार हुनुपर्छ, अनि बल्ल बालबालिकाहरूको बाल संरक्षणको अधिकार स्थापित हुन्छ भन्ने किसिमको मूल्य र मान्यता हामीले बोकेर हिँडेका छौँ। हजुर पक्कै पनि सर। र अहिले चाहिँ आज चाहिँ संरक्षणको कुरा गर्नुपर्दाखेरि पनि कतिजना बालबालिकाहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो जातको कुरामा, यौनिकताको कुरामा, लैङ्गिकताको कुरामा पनि यो विषयहरूमा चाहिँ कति उहाँहरू अगाडि आउनु पनि भएको छैन र यो विषयमा उहाँहरू एकदमै लुकाएर पनि लुकाएर आफ्नो यौनिकता, लैङ्गिकता र जातहरू लुकाएर बसिराख्नु परेको पनि छ। र यी उहाँहरूले भोगिराख्ने समस्याहरू र भेदभावहरू चाहिँ नहोस् भनेर चाहिँ हामीले कस्तो संरक्षण गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? मलाई के लाग्छ भने, समस्या कहाँनिर पनि छ भने, हामीले दूर दराजमा रहेका बालबालिकाहरूको आवाज सुन्न सकिरहेको छैनौँ, हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका आवाज के हुन्, ती बालबालिकाहरूको बाल संरक्षण कसरी गर्न सकिन्छ, ती बालबालिकाले विद्यालयमा कसरी प्रवेश गराउन सकिन्छ, विद्यालयमा जुन किसिमको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई विद्यालय छोड्ने परिस्थिति सिर्जना कसरी भइरहेको छ, यो मानेमा हामीले सचेत हुन सकेका छैनौँ, हामी यो मानेमा गम्भीर भएर केला कुरा कुरालाई केलाएर हेर्न सकेका छैनौँ, समस्यालाई केलाएर भित्री रूपबाट हेर्न सकेका छैनौँ। हामी के हेर्छौँ भन्दा समग्रबाट हेर्छौँ,
समग्र बालबालिकाको बाल अधिकार स्थापित गर्नको लागि हामी क्रियाशील हुन्छौँ, तर समग्र बालबालिकाको बाल अधिकार स्थापित गरिरहँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू विद्यालय प्रवेश गर्न सकेका छन् कि छैनन्, ती यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू विद्यालयबाट ड्रप आउट कति भए, अपाङ्गता भएका बालबालिकाहरूलाई हामीले भित्र विद्यालयमा कति प्रवेश गर्न सक्यौँ, अपाङ्गता भएका बालबालिकाहरू कति ड्रप आउट छन्, हामीले यौन दुर्व्यवहारको कारणले गर्दाखेरि कति बालिकाहरू आत्महत्या गर्नु पर्यो, कति बालिकाहरू उहाँहरूलाई चाहिँ मनोसामाजिक समस्या पर्यो, कति बालिकाहरू ड्रप आउट हुनुभयो, यो बारेमा गम्भीर रूपबाट यदि हामीले केलाएर हेर्न सकेनौँ भने हामीलाई चाहिँ के छ भने जुन यो बारेमा हामी छलफल गरिरहेका हुन्छौँ अथवा सरकारले बाल अधिकारको जुन संरक्षण र संवर्धन गर्नुपर्छ भनेर लागेको छ, यो कामले चाहिँ सार्थकता पाउन सक्दैन भन्ने किसिमको मलाई ठम्मी मेरो ठम्म्याइ छ। त्यसले गर्दाखेरि बाल अधिकारको सवालमा कुरा गरिरहँदाखेरि प्रमुख मुद्दा भनेको बाल संरक्षणको मुद्दा हो, बाल संरक्षणको मुद्दा अगाडि बढाउनुपर्छ सरकारले, सरकारले मात्रै होइन नागरिक समाजले अगाडि पनि बुझ्नुपर्ने हुन्छ, कहाँ मेरा बालबालिकाहरू कहाँ हाम्रा बालबालिकाहरू संरक्षण विहीन अवस्थामा छन् त्यो हामीले जरुरदेखि केलाएर केलाउनुपर्छ, केलाएर कुन कुन बालबालिकाहरू कुन कुन परिवेशमा कसरी कसरी चाहिँ उहाँहरू दुर्व्यवहार पर्नुभएको छ अथवा उहाँहरू संरक्षण विहीन अवस्थामा हुनुहुन्छ त्यसलाई जरुरबाट केलाएर हामीले उन्मूलन गर्ने कामहरू गर्न सक्यो भने मलाई लाग्छ हामीले चाहिँ के छ भने बाल संरक्षणमा काम गरेको सार्थकता देखिन्छ। हजुर सर, अनि अब जस्तै त्यो कुराहरूमा पनि अहिलेको यो हाम्रो भौतिक संरचनामा जाउँ होइन, भौतिक संरचनाहरू चाहिँ यस्ता बनेका छन् कि जहाँ चाहिँ अब 5 तला 10 तलासम्म बन्ने यस्तो ट्रेन्ड आइरहेको छ, तर हामी मात्र हामी त अब जुन छौँ नि हामी त हिँडेर जान नै सक्छौँ, हामीसँग त यस्ता खुट्टाहरू पनि छन् होइन, तर कुनै यस्तो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जस्तो बालबालिकाहरू हुनुहुन्छ उहाँहरू त जान नसक्ने अवस्थामा हुनुहुन्छ, जस्तै नगरपालिकाको भवनको कुरा गर्दाखेरि भवन एकदम ठुलो छ होइन, तर भवन ठुलो बनाउने सोच उहाँहरूमा आयो तर यसलाई अपाङ्ग मैत्री बनाउनु पर्छ भन्ने उहाँहरूको दिमागमा चाहिँ आएन क्या, सोच आएन हो, त्यही भएर अब हामीले चाहिँ उहाँहरूको संरक्षणका लागि यस्ता भौतिक संरचनाहरूलाई चाहिँ कसरी उहाँहरूको मैत्री बनाउनु असाध्य कुरो राम्रो राख्नुभयो, मलाई पनि यो कुराले धेरै कुराहरू खड्किरहेको अवस्था पनि हो। यदि कोही जनप्रतिनिधिहरू हिजो बालबालिकाको क्षेत्रमा काम गर्नुभएको, बाल अधिकार अभियन्ता भन्नुभएको, सामाजिक अभियन्ता भन्नुभएको, मानव अधिकारको दृष्टिकोणले काम गर्नुभएको जनप्रतिनिधिहरू निर्वाचित भएको ठाउँमा उहाँहरूले असाध्य राम्रो काम गर्नुभएको छ, उहाँहरूले नेपालको संविधानमा बाल अधिकार लेखेका कुराहरूको बारेमा पनि अनुभूति गर्नुभएको छ, नेपालको 15 योजनाको बारेमा पनि उहाँले अध्ययन गर्नुभएको छ, दिगो विकास लक्ष्यका बारेमा पनि उहाँले हेर्नुभएको छ, होइन दिगो विकास लक्ष्यमा कसैलाई पनि पछाडि नपारौँ भनिएको छ नि, कोही पनि वर्ग पछाडि परेन हुन्न, अपाङ्गता भएका व्यक्तिलाई हामी कसरी स्थापित गर्न सक्छौँ, उहाँहरूको अधिकार कसरी संरक्षण र संवर्धन गर्न सक्छौँ त्यो राज्यको दायित्व हो। अब हामी देख्छौँ अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुगिरहेको छैन, किन पहुँच पुगेका छैनन् भन्दाखेरि जो जनप्रतिनिधिहरू मानवाधिकार मुखी अवधारणाका आधारमा दीक्षित नभएका व्यक्तिहरू त्यो ठाउँमा पुग्नु भएको छ र उहाँहरूलाई जब उहाँले जनप्रतिनिधि रूपबाट आफूलाई स्वीकार गर्नुभयो उहाँहरूले के भन्ठान्नुभयो त भन्दाखेरि म सर्वशक्ति सम्पन्नमा व्यक्ति हुँ, मलाई जम्मै कुरो आउँछ र मैले जे निर्णय गरेको छु त्यो निर्णय सही निर्णय हो भन्ने किसिमको एक किसिमको सोच भएको कारणले गर्दाखेरि अहिले यहाँले जुन किसिमको कुरा राख्नुभयो यस्ता किसिमको समस्याहरू आएका हुन् र मलाई के लाग्छ भने नेपाल सरकारले जब जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ उहाँहरूलाई एक किसिमको मानव अधिकारको दृष्टिकोणले हामीले कस कसलाई के हेर्नुपर्ने हुन्छ त, बाल मैत्री भनेको के हो, बाल मैत्री अवधारणा भनेको के हो, संरक्षण भनेको के हो, यस्ता कुराहरूको बारेमा तालिम त्यसपछि आएर उहाँहरूसँग बसेर सहकार्य गर्ने किसिमको वातावरण सिर्जना भयो भने उहाँहरूको सोचमा यी कुराहरू आउँछ। मलाई के थाहा छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार, हेर्नुहोस् होइन उहाँहरूले जस्तो किसिमको उहाँहरूको मुण्ड हुन्छ त्यो किसिमको विचार ल्याउनुहुन्छ भनेपछि उहाँहरूमा मानव अधिकारको दृष्टिकोणको सकारात्मक सोचको अवधारणा नभएको आधारमा त्यस्तै किसिमका संरचनाहरू बनेको भन्ने मलाई लाग्दछ र मलाई के विश्वास छ भने अब हामी नागरिक समाज हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल होइन बालबालिका क्षेत्रमा काम गर्ने जुन नेटवर्कहरू हुन्छौँ हामी अनि राष्ट्रिय बाल अधिकार परिषद
र सिङ्गो राष्ट्रिय मानवाधिकार आयोग लगायतका चाहिँ हामी स्थानीय सरकारहरूसँगै बसेर अब जुन निर्वाचन हुँदैछ अबका निर्वाचनको नयाँ जनप्रतिनिधिहरूसँग बसेर बालमैत्री अवधारणाका आधारमा हामी कसरी अगाडि बढ्न सक्छौँ, विकास निर्माणहरू गरिरहँदाखेरि त्यसलाई बालमैत्री कसरी बनाउन सकिन्छ, अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मैत्री कसरी बनाउन सकिन्छ, एउटा विद्यालयमा टोयलेट जाने क्रममा चाहिँ बालिकालाई चाहिँ कुन टोयलेट जाने, पुरुषकोमा जाने कि महिलाकोमा जाने त भनेपछि यदि सोच सकारात्मक छ भने मानवाधिकार दृष्टिकोणले यदि जनप्रतिनिधिले काम गर्नुहुन्छ भने त्यहाँ के हुनुपर्छ त भन्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि पनि त केही विशेष व्यवस्था त हुनु पऱ्यो नि, हो यो अवधारणाको आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि हामी सिङ्गो अहिले जुन नयाँ टिम छौँ हामी एनसिपिएको राष्ट्रिय बाल संरक्षण सञ्जालको टिम छौँ, हो यस्ता मसिना कुराहरूलाई केलाएर हामी सातै प्रदेशमा सबै स्थानीय सरकारहरूमा हामीले अब गर्नुपर्ने दायित्व र भूमिकाको बारेमा हामी बहस र छलफल चलाउँछौँ र एक किसिमको अवधारणा ल्याउँछौँ, तरङ्ग ल्याउँछौँ। त्यो तरङ्गको आधारमा चाहिँ नि भोलिका दिनमा हामी के विश्वास गर्न सक्छौँ भने भोलिका दिन बालमैत्री अवधारणाका आधारमा यो देशमा विकास निर्माणका प्रक्रियाहरू चल्नेछन् भन्ने बारेमा हामी चाहिँ विश्वस्त छौँ भन्ने बारे मैले निवेदन गर्न खोजेँ। हजुर, धन्यवाद सर। जस्तै हजुरले अब बालबालिकाहरूमा चाहिँ तपाईँ जुन यो राष्ट्रिय बाल संरक्षण सञ्जाल जुन छ नि उहाँले चाहिँ अब यो बाल श्रमको क्षेत्रमा नै काम गर्दै हुनुहुन्छ, कतिको सहज छ सर यो? जस्तै हामीले अहिले पनि देखिरहेका छौँ कतिपय गाडीहरूमा सानसाना भाइ बहिनीहरूले ढोका ढकढकाइरहनुहुन्छ, उनीहरू त उहाँहरूले भविष्यको ढोका ढकढकाउनु पर्ने मान्छेहरू होइन। जस्तै अनि होटेलहरूमा जाँदाखेरि पनि सानसाना भाइ बहिनीहरू नै काम गरिरहनु भएको देखिन्छ, त्यो देख्दाखेरि चाहिँ मन खिन्न हुँदो रहेछ। अब भन्दाखेरि पनि कुनैले त अब सुन्नु हुँदैन, गाह्रो छ। अब यसलाई चाहिँ न्यूनीकरणको तर्फ जाँदाखेरि चाहिँ कसरी काम गर्न सकिन्छ? जस्तै हामी जुन बाल सञ्जालहरू छन् होइन, हाम्रो अब हरेक स्थानीय तहहरूमा बाल सञ्जालहरू छ, यो बाल सञ्जालहरूले पनि कसरी काम गर्न सक्नुहुन्छ? स्थानीय सरकारले कसरी काम गर्न सक्छ? जस्तै हाम्रो तिनै तहका जुन सरकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बाल श्रमलाई चाहिँ मुक्त नै गर्नको लागि चाहिँ के कस्तो कामहरू गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ हजुरलाई? असाध्यै राम्रो कुरो राख्नुभयो यहाँले। वास्तवमा हामीले डाटा केलाएर हेर्ने हो भने के देख्छौँ भन्दाखेरि बाल श्रमको अवस्था नेपालमा कति छ भन्दाखेरि अहिलेको डाटाले 16 लाख बालबालिकाहरू बाल श्रममा संलग्न छन् भन्ने कुरा भयो। अब सरकार र नागरिक समाज हामी सबैले काम गर्न थाल्यौँ, काम गऱ्यौँ, युद्धस्तरमा काम गऱ्यौँ, योजना बनाएर काम गऱ्यौँ, काम गरिरहने क्रममा हामीले अहिले पछिल्लो तथ्याङ्क नेपाल सरकार र आइएलओले र हामी नागरिक समाजहरूले के डाटालाई हेर्दैछौँ त भन्दाखेरि 10 लाखमा बालबालिकाहरू झर्नु भएको छ, बाल श्रमिक बालबालिकाहरू झर्नु भएको छ। भनेपछि 6 लाख त बालबालिकाहरूको बाल श्रम रूपान्तरण त भयो नि। भनेपछि हामीले सकारात्मक रूपमा हेर्नुपर्छ, हामीले यदि प्रयास गऱ्यौँ भने बाल श्रम अन्त्य गर्न सक्छौँ भन्ने किसिमको कुराहरू हो। अब 10 लाख भने पनि त ठुलो हो, एकजनाको लागि त्यो त एउटा बालकको या बालिकाको लागि त 100% भयो नि हेर्ने हो भने त, तर समग्र देशलाई हेर्दाखेरि चाहिँ त्यो पर्सेन्टेजमा कम चाहिँ आएको हो। भन्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि यदि प्रयास गरियो भने विकासका साझेदार संस्थाहरू, आइएलओ लगायतका संस्थाहरू, नेपाल सरकार र हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल लगायतका संस्थाहरू यदि हामी युद्ध स्तरमा काम गऱ्यौँ, योजना बनाएर काम गऱ्यौँ भने बाल श्रम उन्मूलन गर्न सम्भव रहेछ भन्ने बारेमा तथ्याङ्क आयो। भनेपछि अब हामी के गर्दैछौँ त भने हामीले राष्ट्रिय बाल संरक्षण सञ्जालले बाल श्रम अन्त्य गर्नका लागि नै भनेर हामीले हाम्रो एरिया फोकस एरिया भनेर बनाएका छौँ। अब हामी के गर्दैछौँ भने स्थानीय सरकारलाई सँग सहकार्य गरेर बाल श्रम मुक्त स्थानीय सरकार भन्ने अभियानमा हामी छौँ। अब भनेपछि हामी नेपाल यो देशको सबै स्थानीय सरकारहरूलाई बाल मैत्री रूपबाट बाल श्रम अन्त्य भएको हामी त्यो मानेमा काम गर्दैछौँ, हामी त्यो हेर्न खोज्दैछौँ। भनेपछि हाम्रो समन्वय र सहकार्य स्थानीय सरकारसँग रहेको छ। दोस्रो कुरो, हामी प्रदेश सरकारसँग पनि के कुरा गर्दैछौँ त भन्दाखेरि सरकारले, प्रदेश सरकारले, प्रदेश सरकारभित्रमा रहेका पालिकाहरू जति पनि छन् त्यो चाहिँ नि बाल श्रम अन्त्य गर्नको लागि के भूमिका निर्वाह गर्नुपर्छ, के समन्वय सहकार्य गर्नुपर्छ, नीतिगत रूपबाट व्यवस्था गरेर काम गर्नुपर्छ भन्ने मानेमा हामी काम गर्दैछौँ। त्यस्तै सङ्घीय सरकारलाई चाहिँ हामीले के भन्दैछौँ त भन्दाखेरि चाहिँ नि सङ्घीय सरकारले सङ्घबाट पोलिसीहरू बनाउनु पऱ्यो होइन,
जसले बाल संरक्षण नीति बनिरहेको अवस्था छैन भने बाल संरक्षण नीतिमा यी कुराहरू समावेश गर्न पर्यो। बालबालिकाहरूको 10 वर्ष रणनीतिक योजना तयार गर्नु पर्यो। हुन त अहिले राष्ट्रिय बाल अधिकार परिषदबाट बनिरहेको छ। जब राष्ट्रिय बाल अधिकार परिषदमा कार्यकारी निर्देशक मिलन राज धरेल आउनुभयो त्यसपछि बाल अधिकार आन्दोलनले एउटा फड्को मारेको छ। केही काम भएका छन्, केही काम देखिएका छन्। हो, हामी के चाहन्छौँ भन्दाखेरि काम गर्ने क्रममा काम देखिने काम हुनुपर्छ। त्यसले गर्दाखेरि म मिलन राज धरेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले बाल अधिकारको स्थापित गर्नको लागि बाल यो चाहिँ के छ भने सरकारले कानुनहरू बनाउने क्रममा चाहिँ एकदम क्रियाशील रूपमा अगाडि बढ्नुभएको छ। त्यति मात्रै पनि होइन, अहिले चाहिँ के छ भने यी जति पनि बाल संरक्षणका मुद्दाहरू छन् यी मुद्दाहरूलाई न्यूनीकरण गर्नका लागि उहाँहरूले प्रत्येक देशमै समुदाय स्तरमा चाहिँ यो तालिम दिने कामहरू गर्दै हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदबाट। अहिले 7 प्रदेशमा तालिम दिने चाहिँ लहर चलेको छ। भनेपछि के देखिन्छ त भन्दाखेरि एउटा ट्रेन्ड म्यान पावर हुन्छ, अनि ट्रेन्ड म्यान पावरले त्यसपछि आफ्नो प्रदेश र चाहिँ पालिका स्तरका मान्छेहरूलाई चाहिँ तालिम दिन्छन्। त्यसपछि उहाँहरू दक्ष जनशक्ति भइसकेपछि अनि बल्ल अगाडि बढ्न सजिलो सहज हुन्छ भन्ने किसिमको कामहरू चाहिँ हुन्छ। र सङ्घीय सरकारले चाहिँ त्यो काम गर्दैछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि त्यो काम गर्दैछ। म सिङ्गो देशलाई के आह्वान गर्न चाहन्छु, नेपाल सरकारले के आह्वान गर्न चाहन्छु भने जस्तै चाहिँ यो बालबालिकाहरूको बाल संरक्षणको अधिकारका सवालका कुराहरू छन्, यो चाहिँ एउटा गहन मुद्दाको रूपबाट चाहिँ देशले लिनुपर्छ। यसले एउटा चाहिँ एउटा चाहिँ के छ भने बाल मैत्री अवधारणाको आधारमा कसरी यो देशलाई नै बाल श्रम मुक्त देश बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ अगाडि बढाउनुपर्छ। त्यो बारेमा चाहिँ धेरै क्रियाशीलता कामहरू गर्नुपर्छ भन्ने बारेमा चाहिँ म हाम्रो देश सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हजुर, जस्तै हजुरले भन्नुभयो, जस्तै सरकार पनि लागिरहेको छ, नागरिक समाज पनि लागिरहनु भएको छ, जस्तै अनमोल हामी पनि आफै पनि लाग्न सक्छौँ, किनभने हामीमा पनि त्यो एउटा क्षमता रहेको छ। हामी यदि कुनै गाडीहरूमा, हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने, यदि हामी कुनै गाडीहरूमा चढ्दाखेरि त्यो गाडीमा कुनै एउटा बालक अथवा बालिका चाहिँ त्यो गाडीको कन्डक्टर हुनुहुन्छ भने त्यो गाडी नै हामी नचढिदिउँ न, त्यसपछि उहाँहरूले कसले राख्नुहुन्छ? बाल श्रमलाई त अन्त्य त्यसरी नि त गर्न सक्छौँ। हामी आफ्नो व्यक्तिगत पहल पनि गऱ्यौँ भने चाहिँ पक्कै पनि बाल श्रम मुक्त देश बनाउन चाहिँ हामी लाग्छौँ। कुनै होटलमा हामी जाँदाखेरि कुनै भाइले अथवा कुनै बहिनीले ल्याएर हामीलाई चिया दिनुभयो भने त्यो नखाइदिउँ न, त्यसपछि बाल श्रम त मुक्त हुन्छ अवश्य पनि। हामी चाहिँ जहिले पनि सरकारले गरेन हेरेन भन्ने हामीमा चाहिँ त्यो एउटा ट्रेन्ड छ, तर हामी आफै पनि लाग्यौँ भने केही हदसम्म हामीले पनि सरकारलाई मदत गर्न चाहिँ अवश्य पनि सक्छ। असाध्यै राम्रो कुरो गर्नुभयो बहिनीले। वास्तवमा के देखिन्छ भन्दाखेरि कानुन नभएको होइन, कानुन छ, प्रशस्त कानुन छ। होइन, जस्तै बाल श्रमकै कुरा गर्ने हो भने देशमा बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 छ। यसले के भन्छ त भन्दाखेरि 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि हालतमा बाल श्रममा प्रयोग गर्न पाइँदैन। यदि गरेमा गर्ने गराउनेलाई कानुन बनाउने जुन कारवाही गर्ने छ भने कानुनले लेखेको छ। हेर्नुहोस्, भनेपछि कानुन छ तर कानुन कारण भएको छैन। कानुनको बरखिलाफ गर्ने मान्छे अपराधी हो कि होइन? हो, पक्कै पनि हो। भनेपछि हामी तमाम होटलमा अपराधी देखिरहेका छौँ, तर ती अपराधीसँग पनि हामी हाँसेर कुरा गर्दैछौँ, खाना खाइरहेछौँ, गफ गरिरहेछौँ। भनेपछि अपराधी व्यक्तिलाई हामीले के भन्नुपर्छ भन्दाखेरि, तपाईँले बालबालिकालाई बाल श्रम लगाएर अपराध गर्दै हुनुहुन्छ भन्ने कुरा बोध गराउने प्रत्येक नागरिकको कर्तव्य पनि हो। हामी नागरिक कर्तव्य कुरा गर्छौँ, हामी अधिकारको मात्र कुरा गर्दैनौँ, हामी कर्तव्य कुरा पनि गर्छौँ। हरेक बालबालिकाको कर्तव्य हुन्छ। हेर्नुहोस्, बालबालिकाको कर्तव्य भनेको विद्यालयमा राम्रोसँग पढ्नु हो। बालबालिकाको कर्तव्य भनेको बालबालिकाहरूले आफ्नो चाहिँ नियमित क्रियाकलाप गर्नु हो, आदर्शका कुराहरू गर्ने हो, नैतिकताको नैतिकवान बन्नु हो, आफ्नो घर परिवारमा त्यो किसिमको चाहिँ के समन्वय गरेर सहकार्य गर्नु हो। होइन, हो, त्यो मानिमा सबै हामीले काम गर्न सक्यो भने मलाई लाग्छ यी आदर्श व्यक्तित्वहरू भएपछि यी यस्ता बाल श्रमका कुराहरू चाहिँ हामी अन्त्य गर्न सक्छौँ। मैले भने हाम्रो हामी अहिले राष्ट्रिय बाल संरक्षण सञ्जाल 3 कुराहरू गर्न खोज्दैछौँ, सरकारलाई पैरवी गर्न खोज्दैछौँ। हाम्रो मूल मुद्दा भनेको सरकारलाई पैरवी गर्ने हो। के मानेमा गर्ने हो त भन्दाखेरि, विपदमा कुनै पनि बालबालिकाहरू छन् भने विपदमा रहेका बालबालिकालाई फर्स्ट उपचार गर्नुपर्छ, फर्स्ट संरक्षण गर्नुपर्छ, पहिलो संरक्षण बालबालिकाले गर्नुपर्छ भन्ने बारेमा हामी पैरवी गर्दैछौँ यो कुरामा। दोस्रो कुरा, बाल श्रम अन्त्यको कुरा त मैले गरि नै हालेँ होइन। तेस्रो चाहिँ बाल संरक्षण प्रणालीको सुदृढीकरणमा हामी पैरवी गर्दैछौँ। हाम्रो पैरवी गरेर कस्तो हो भने, हामी तिनै तहका सरकारसँग, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनै तहको सरकारसँग हामी के गर्दैछौँ त भन्दाखेरि, सरकार हामीसँग यदि कानुन छैन भने, बाल संरक्षणको सवालमा कानुन छैन भने हामी कानुन बनाऊ, सँगै बसौँ, बनाऊ, के कानुन बनाउनु पर्छ बनाऊ भन्ने पहिलो दायित्व हाम्रो सरकारलाई पैरवी गरायो। दोस्रो भनेको,
कानुन छ तर पर्याप्त छैन, यदि कानुन छ तर पर्याप्त कानुन छैन, यदि कानुन सुधार गर्नुपर्ने छ भने हामी के गर्छौँ, सरकारलाई हामी खबरदारी गर्छौँ, पैरवी गर्छौँ, सरकार यो कानुन चाहिँ अपर्याप्त छ, यो कानुन पुगेको छैन, यो कानुनलाई यसरी संशोधन गरौँ भन्ने बारेमा हाम्रो खबरदारी गराइ छ, हाम्रो समन्वयकर्ताको भूमिका छ। दोस्रो कुराहरू मैले गरेँ। तेस्रो कुरा के हो भने कानुन छ तर कानुन छैन, होइन हामीसँग के छ त नेपालको संविधान 2072 धारा 39 बालबालिकाको मौलिक हकको रूपमा स्थापित गरेको छ, दिगो विकास लक्ष्य छ, दिगो विकास लक्ष्यमा बालबालिकाको बाल अधिकारको कुराहरू राम्रोसँग लेखिएका छन्, पछाडि नपर्नु भनेको छन्, यौनिक दल लैङ्गिक अल्पसङ्ख्यक कुराहरू लेखिएका छन्, होइन स्मार्ट सोचका कुराहरू त्यहाँ लेखिएका छन्। भनेपछि त्यो मात्रै पनि होइन, देशको 15 योजना पनि छ, देशको 15 योजनामा बालबालिकाको अवस्था कसरी हुने हो त भन्ने बारेमा त्यहाँ निश्चित खाका चित्र बनाएको छ। भनेपछि हामी सरकारलाई के भन्दैछौँ त भन्दाखेरि सरकारले नीति बनाएको छ भने, संविधान छ भने संविधान बमोजिम कार्यान्वयन गरौँ, नीति बमोजिम कार्यान्वयन गरौँ, होइन जे जे एम छ त्यो बमोजिम कार्यान्वयन गरौँ र बाल अधिकारको संरक्षण र सम्वर्धन गरौँ भन्ने बारेमा हामी सरकारसँग आह्वान गर्दैछौँ। सरकारसँग मात्रै पनि होइन, विकासका साझेदारहरूले यदि बजेट खर्च गर्दै हुनुहुन्छ भने सरकारको जुन नीति छ, कानुन छ, त्यो नीति र कानुनलाई परिपालना गर्ने किसिमको चाहिँ विकासका साझेदारहरूसँग बसेर हामी सहकार्य गर्न चाहन्छौँ भन्ने किसिमको हाम्रो उद्घोष हो। त्यो उद्घोषका आधारमा हामी नेपालमा नै एउटा सबै पालिकामा सातै प्रदेशमा तरङ्ग फैलाउने कामहरू चाहिँ हामी राष्ट्रिय बाल संरक्षण सञ्जालले गर्दैछौँ। हजुर सर, अनि यो विशेष गरी अब बालबालिकाहरू अझै पनि होइन, कति धेरै बालबालिकाहरूले चाहिँ अहिले चाहिँ हाम्रो यौन हिंसाहरू पनि भोगिराख्नु भएको छ नि त। अब मेरै समुदायको कुरा गर्नु पर्दाखेरि कतिजना साथीहरूले आफ्नो यौन हिंसाको बारेमा एक्सपिरियन्स भन्नाले पनि उहाँहरूले भोगेको कुराहरू चाहिँ सेयर गरिराख्नु अझै पनि भइरहेको छ र यो भइ पनि रहेको छ। स्टिल विद्यालयबाट पनि स्टार्ट हुन्छ, आफ्नै परिवारबाट पनि स्टार्ट हुन्छ, गाउँ समाजबाट पनि कति नै त्यस्तो कुराहरू भइ नै रहेको छ र यो कुरा हामीहरू एकदमै आउटस्पोकन भएर कुरा गर्दाखेरि चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ विशेष गरी हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ त्यो कुरामा चाहिँ अलिक सहमत पनि गर्नु हुँदैन, किनकि त्यस्तो नै हुन्छ र भन्ने खालको सोच हुन्छ तिमीहरूलाई त्यस्तो नै गर्छ र त्यस्तो भन्ने खालको प्रतिक्रियाहरू आउँछ र यस्तो दुर्व्यवहारहरूको लागि चाहिँ अब विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले भोग्ने यौन हिंसाहरूको दुर्व्यवहारहरू चाहिँ संरक्षण चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ, जस्तै कि यो कुरालाई बन्द गर्नको लागि? असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा अहिले बालिकाहरू विशेष गरी र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि यो यौन हिंसा एउटा समस्याको विषय बनेको छ। यो मलाई पनि फिल भएको कुरा हो, मैले पनि यसलाई अनुभूति गरेको छु र यही क्रममा चाहिँ म के भन्न चाहन्छु भने सबै मान्छे एकै हुँदैनन्। कतिपय मान्छेहरू कुन परिवेशमा हुर्केका हुन्छन् त्यो परिवेशको हुर्काइ पनि ठुलो कुरा हो, सामाजिकरण ठुलो कुरा हो, को मान्छे कुन सामाजिकरणबाट हुर्केको छ भन्ने चाहिँ ठुलो कुरा हो, सोचका कुरा पनि ठुला कुराहरू हुन्छन्। जस्तै मैले अघि पनि निवेदन गरेँ, कुण्ड पानी मुण्ड विचार भने जस्तै हुन्छ, मान्छेका सोचहरू सबैका सकारात्मक हुँदैनन्, नकारात्मक सोच धेरै हुन्छन् र हामी नै सकारात्मक सोचका आधारमा कसरी समाज परिवर्तन गर्न सकिन्छ, कसरी समुदायलाई रूपान्तरण गर्न सकिन्छ, कसरी स्मार्ट सोच ल्याउन सकिन्छ भन्ने अभियानको अभियन्ता पनि हौँ हामी। अब अहिले के देखिन्छ त भन्दाखेरि यो पछिल्लो COVID-19 को कारणले गर्दाखेरि मान्छेहरू बालबालिकाहरू अनलाइनमा जोडिन बाध्य हुनु पर्यो। अनलाइनमा जोडिसकिनु भएपछि उहाँहरूमा अरू शिक्षा मात्रै पनि होइन, त्यहाँभित्र धेरै ठाउँहरूमा उहाँहरू प्रवेश गर्दै जाँदाखेरि उहाँलाई त्यहाँभित्र थुप्रै यौन दुर्व्यवहारहरू भएको हामीले अनुभूति गऱ्यौँ। बालिका मात्रै पनि होइन, मैले अझ स्पेसिफिक रूपबाट भन्नुपर्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि यो बारेमा हिंसाहरू भयो। यता कता सहमतिका आधारमा हाम्रा कुराहरू भएका छन् भन्ने बारेमा कुराहरू आउँछ। सहमति कसरी भयो त भन्दाखेरि त्यो तर्फ उहाँहरूलाई आकर्षित गराइयो, सहमति गर्न बाध्य पारियो, त्यस्तो लाग्छ मलाई पनि। तर हाम्रो अर्को दायित्व के पनि हो, सरकारको र नागरिक समाजको विकासका साझेदार संस्था र हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल जस्ता संस्थाहरूको दायित्व र भूमिका के पनि हो त भन्दाखेरि बालबालिकाहरूलाई यौन दुर्व्यवहार हुनबाट जोगाउन हाम्रो दायित्व हो नि, उहाँहरूलाई त्यो बारेमा अवेर गराउन हाम्रो दायित्व हो नि, होइन
के गर्नु भने उहाँहरु यौन दुर्व्यवहारबाट जोगिन सक्नुहुन्छ। हामीले एउटा हँसिया थियौँ, हँसियाको काम त के छ भने औँला काट्ने त होइन नि, होइन, तर के देख्यौँ त हामीले भन्दाखेरि औँला काटेको देख्यौँ, औँला काट्न हुन्न यसको काम यो हो भन्ने बारेमा बताउने चाहिँ के छ भने समुदाय कम भयो। जुन मानेमा हामीले बताउन सक्नु पर्थ्यो, जुन मानेमा सरकार सशक्त हुनु पर्थ्यो, जुन मानेमा हामी पनि नागरिक समाजका अभियन्ताहरू सशक्त हुनु पर्थ्यो, त्यति मानेमा हामी सशक्त हुन सकिरहेको छैनौँ। यो हामीले हाम्रो कमजोरी पनि स्वीकार गर्नुपर्छ, जसको कारणले गर्दाखेरि बालिका र विशेष गरी यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू यौन तथा दुर्व्यवहारमा पर्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ के छ भने नैराश्यता, डिप्रेसन, आत्महत्या, होइन, विद्यालय छोड्नुपर्ने बाध्यता, परिवारबाट विखण्डन, त्यस्ता समस्याहरू चाहिँ उहाँले भोग्नु परेको छ। त्यो भोग्नुको पछाडि के छ भन्दाखेरि त्यसलाई रोक्न सकिन्थ्यो, त्यो रोक्ने अभियानमा हामी लागेनौँ, हामी सर्फेसमा मात्रै लाग्यौँ। त्यसले गर्दाखेरि अहिले यहाँले उठाउनु भएको मुद्दा साह्रै गम्भीर मुद्दा हो, साह्रै गहन मुद्दा हो। यो बारेमा चाहिँ हामीले के छ भने सरकार र हामी नागरिक समाजका व्यक्तिहरू बसेर चाहिँ सहकार्य गर्नुपर्छ र यसलाई चाहिँ के छ भने कार्ययोजना बनाएर युद्ध स्तरमा जानुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन राष्ट्रिय बाल अधिकार परिषदले बनाउँदै गरेको बालबालिका सम्बन्धी जुन नीति छ, बालबालिका सम्बन्धी 10 वर्ष रणनीतिक योजनाहरू छ, त्यसमा चाहिँ हामीले राष्ट्रिय बाल संरक्षण सञ्जालको तर्फबाट हाम्रा अहिलेको निवर्तमान अध्यक्ष ऋतु भट्टराईज्यू र म स्वयं लगायत भएर मिलनराज धरेलज्यूलाई हामीले चाहिँ के छ भने सुझाव पत्र दिएका छौँ। यी सबै कुराहरू त्यो सुझाव पत्रमा उल्लेख छन्। मलाई लाग्छ त्यो बमोजिमको यदि 10 वर्ष रणनीतिक योजना बन्यो भने र बालबालिकाको नीति बन्यो भने हामी यो बारेमा चाहिँ सरकारसँग सहकार्य गरेर काम गर्न अगाडि बढ्छौँ र भोलिको दिनमा यस्ता किसिमका समस्याहरू अन्त्य हुन सक्छन् भन्ने किसिमको मान्यतामा हामी अडेको छौँ। हजुर सर, हामीसँग हजुरसँग धेरै लामो समयसम्म बसिरहनु मन थियो तर समयले नेटो काटिसकेको छ। हजुरलाई चाहिँ जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने हजुरले भन्न सक्नुहुन्छ? मूल गरी चाहिँ हामी तमाम अभिभावकहरूले आफ्ना बालबालिकाहरूको कुरा सुनौँ, आफ्ना बालबालिकाहरूलाई के गरियो भने राम्रो हुन्छ भन्ने बारेमा बालबालिकाकै मुखबाट सुनौँ, हामी डिसिजन नगरौँ, हामी निर्णय नगरौँ, हामी निर्णयकर्ता नबनौँ, बालबालिकाले निर्णयकर्ता उहाँहरू जे चाहन्छन् त्यो बारेमा गरौँ। बाल मैत्री अवधारणाको आधारमा बाल सहभागिता सार्थक गर्दै बाल संरक्षण गरौँ। बालबालिकाको संरक्षणको पाउने अधिकार छ, त्यो अधिकार सुनिश्चित गर्न हामी सबै क्रियाशील भौँ र सरकारले पनि त्यो मानेमा अगाडि बढोस् र हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल हातेमालो गर्न चाहन्छौँ र हामी सबै नेटवर्कहरू जति पनि बालबालिका क्षेत्रमा काम गर्ने नेटवर्कहरू छौँ हामी सबै एक भएर सरकारसँग सहकार्य गरेर बालबालिकाको बाल अधिकारको संरक्षण र सम्वर्धन गर्न चाहन्छौँ। त्यो मानेमा हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल कटिबद्ध छौँ भन्ने बारेमा म चाहिँ निवेदन गर्न चाहन्छु तमाम यहाँहरूमा, श्रोताहरूमा। हस् धन्यवाद सर, आज समय निकालिदिनु भयो, आज हाम्रो शोमा आउनुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि बोल्दा र मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। कमजोरी भने राष्ट्रिय बाल संरक्षण सञ्जाल के हो र यसले भोलिका दिनहरूमा के गर्दैछ भन्ने बारेमा अवधारणा दिने जुन किसिमको अवसर दिलाउनु भयो यहाँप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। हस् हस् र विशेष धन्यवाद हाम्रो दर्शकबिनहरूलाई जसले हाम्रो कार्यक्रम अन्त्यसम्म हेरिदिनु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ। भविता र म पक्कै पनि अर्को एपिसोडमा हामी यस्तै राम्रो इन्ट्रेस्टिङ टपिक लिएर हामी नयाँ गेस्टसँग आउने नै छौँ। म यहाँको कार्यक्रम सञ्चारिका अनमोल राई र म बबिता परिहार बिदा हुन चाहन्छौँ। धन्यवाद।